तीनधारेको मिठाई डाँडा खेल मैदानमा भइरहेको जीटीए स्तरीय क्रिकेट टुर्नामेन्ट अन्तर्गत आज भएको पहिलो दोस्रो राउन्डको दुईवटा खेलमा गैरी गाउँ तीनधारे र लिङ्कन क्लब सिपाही धुरा विजय भएको छ। आज भएको पहिलो खेल गैरी गाउँ तीनधारे र महानदी माझ सम्पन्न भएको थियो। गैरी गाउँले टस जितेर पहिला ब्याटिङ गर्दै निर्धारित 15 ओभरमा 4 विकेट गुमाएर 171 रन बनाएको थियो। महानदीको पक्षमा ब्याटर रजतले शतकीय पारी खेलेका थिए। उनले केवल 59 बलमा 129 रन बनाएका थिए। महानदीले 172 रनको लक्ष्यलाई खेदो गर्दै निर्धारित 15 ओभरमा सबै विकेट गुमाएर 149 रन मात्र बनाएको थियो। महानदीको लागि अभिषेक छेत्रीले सर्वाधिक 57 रन बनाएका थिए। त्यसरी नै दोस्रो खेल पैना कुमारी र लिङ्कन क्लब सिपाही धुरा माझ सम्पन्न भएको थियो। पैना कुमारीले टस जितेर पहिला ब्याटिङ गर्दै निर्धारित 15 ओभरमा 116 रन बनाएको थियो। पैना कुमारीको पक्षमा परीक्षितले 42 अनि अरुण दर्जीले 43 रन बनाएका थिए। 117 रनको लक्ष्यलाई खेदो गर्दै लिङ्कन क्लब सिपाही धुराले 13 ओभर 3 बलमा 7 विकेट गुमाएर 119 रन बनाएको थियो। सिपाही धुराको पक्षमा सङ्गम प्रधानले 25 र अनुप्रधानले 18 रन बनाएको थियो। यस खेल विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समिति नवज्योति सङ्घ चुनाव भट्टीको पक्षमा रञ्जित थापाले विस्तृत रूपमा जानकारी गराएका छन्। आज सेकेन्ड राउन्ड यो इन्टर जिटिए हिल्स क्रिकेट टुर्नामेन्टको यो सेकेन्ड राउन्ड आजदेखि सुरु भयो है। आजको सेकेन्ड राउन्डमा फर्स्ट म्याच चाहिँ थियो मानदी क्रिकेट क्लब बनाम गैरीगाउँ क्रिकेट क्लब तिनधारे, र गैरीगाउँले फर्स्ट टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिँदै निर्धारित 15 ओभरमा 6 विकेट गुमाएर 172 रनको टार्गेट दिएको थियो। 4 विकेट गुमाएर गैरीगाउँले निर्धारित 15 ओभरमा 4 विकेट गुमाएर 172 रनको टार्गेट दिएको थियो। फलस्वरूप मानादीको ओपनर्स ब्याट्सम्यान अभिषेक छेत्रीले राम्रो लयमा ब्याटिङ गर्दै उनले ओपनर्स ब्याट्सम्यान अभिषेक छेत्रीले 29 बल्समा 57 रन बनाउन सफल भयो र पनि आफ्नो टिमलाई जिताउन सकेनन् र उहाँहरू निर्धारित 15 ओभरमा सबै विकेट गुमाएर मात्र 149 रन बनाउन सफल भयो र 22 रनले गैरीगाउँ क्रिकेट क्लब तिनधारे विजयी भयो। गैरीगाउँको तर्फबाट ओपनर्स ब्याटर रजतले 159 बल्समा 129 आफ्नो निजी बनाउन सफल भयो आजको म्याचमा। दोस्रो म्याच थियो आज लिङ्कन क्लब सिपेधुरा बनाम बिन्दास बोइस पैना कुमारी, र पैना कुमारीले पहिला टस जित्दै निर्धारित 15 ओभरमा 116 रन बनाउन सफल भएको थियो। सेकेन्ड इनिङ्समा लिङ्कन क्लबले 117 रनको टार्गेटलाई खेदो गर्दै निर्धारित 13.3 ओभरमा 7 विकेट गुमाएर उहाँहरूले सजिलै लक्ष्य हासिल गरे। दोस्रो म्याच चाहिँ भोलि कतिवटा कारणवश ग्याप छ र मन्डेको दिन सोमबारको दिन तपाईँको एकछिन ल अबको यो दोस्रो सेकेन्ड राउन्डको म्याच भोलि केही कारणवशले सन्डे हामीले स्थगित राखेका छौँ र यसको सेकेन्ड म्याच चाहिँ सोमबार हुनेछ र सोमबारको पहिलो म्याच हुनु रहनेछ सिमलबारी क्रिकेट क्लब बनाम भानुटोल खरसिङ, अनि दोस्रो म्याच रहनेछन् रुम्बा इलेभेन बनाम घाइबरी क्रिकेट क्लब। पर्सिको दोस्रो राउन्डको पहिलो म्याच रहनेछ भानुटोल खरसिङ बनाम सिमलबारी क्रिकेट क्लब, अनि दोस्रो म्याच रहनेछ रुम्बा इलेभेन बनाम युवराज इलेभेन तिनधारे।